Vyasa Media Network. Okay, what are the signs of abnormal menstrual cycles? Normal menstrual cycle भनेको चाहिँ it is between 28 to 31 days, 35 days भनौँ. If it comes before 21 days या 35 days भन्दा उता गयो भने चाहिँ that's abnormal हैन. अब यसलाई चाहिँ हामीले डिभाइड गर्दाखेरि चाहिँ यसलाई धेरै थरीमा दिइरहेछ. कि त चाँडै आइरहेछ 21 days भन्दा अगाडि भयो, कि त अलि पछाडि गइरहेछ 35 days भन्दा अगाडि पछाडि भयो, या त मेन्सेसको बिचमा कहीँ इन्टरमेन्स्ट्रुअल ब्लिडिङ भन्छ, मेन्सेसको बिचमा ब्लिडिङ भइरहेछ भने द्याट्स एब्नर्मल. मेन्सेसको टाइममा धेरै नै पेट दुखिरहेछ भने द्याट्स एब्नर्मल. अनि प्रिमेन्स्ट्रुअल सिम्पटम्सहरू हुन्छ, जस्तै मेन्सेस हुनुभन्दा अगाडि नै टाउकोहरू दुख्ने, जिउहरू गल्ने, ब्रेस्टहरू एकदमै पेन हुने, त्यो पनि अलि डिप्रेसिभ स्टेटमा जाने, द्याट इज अल्सो एब्नर्मल. र ब्लिडिङको टाइम पनि धेरै नै प्याडहरू गइरहेको छ, क्लट्सहरू गइरहेको छ भने दोज आर एब्नर्मल. त्यस्तो भयो भने चाहिँ हामी डक्टरलाई गएर देखाइहाल्नुपर्छ.